हाई एभ्रिवान। आज मैले फिजिक्सको इम्पोर्टेन्ट फर्मुला र डाटाको पार्ट 1 लिएर आएको छु। यसमा म ग्राभिटेसन, प्रेसर र एनर्जी च्याप्टरको मा चाहिने इम्पोर्टेन्ट फर्मुला र योसँग रिलेटेड डाटाहरूलाई हाइलाइट गर्नेछु। र ग्राभिटेसनमा जाउँ। पहिलो फर्मुला F = G m1 m2/d²। यो चाहिँ युनिभर्सल ल अफ ग्राभिटेसनबाट आएको फर्मुला, जहाँ चाहिँ क्यापिटल G को भ्याल्यु 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अब क्यापिटल G को भ्याल्यु पत्ता लगाउने साइन्टिस्ट चाहिँ हेनरी क्याभेन्डिस हुनुहुन्थ्यो। अब यही न्युटन्स ल अफ ग्राभिटेसन कसरी डिराइभ भएको भन्दाखेरि यसमा ग्राभिटेसनल फोर्स जुन छ यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस हुन्छ, जहाँ d चाहिँ कन्स्टेन्ट हुनु पर्यो र ग्राभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स, जहाँ m1 र m2 चाहिँ कन्स्टेन्ट हुनु पर्यो। यो दुईटा रिलेसनबाट नै यो डिराइभ भएको हो। अब अर्को रिलेसनमा जानु पर्दा जुन चाहिँ हाम्रो एक्सेलेरेसन ड्यू टु ग्राभिटी छ, त्यसको फर्मुला क्यापिटल C क्यापिटल M/r² हुन्छ। यो विथ हाइट यसको भेरिएसन चाहिँ कसरी हुन्छ भन्दा यसलाई हामी g' ले रिप्रेजेन्ट गर्छौँ भने क्यापिटल G क्यापिटल M/r+s को होल स्क्वायर हुन्छ। र हामीले इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्यो भने हाम्रो g'/g = चाहिँ r/r+s को होल स्क्वायर आउँछ। यो gm काट्यो, त्यही कारणले गर्दा यो r² माथि रहन्छ र r+s होल स्क्वायर तल रहन्छ, र यसलाई एज अ होल हामीले r/r+s को होल स्क्वायर भन्न सक्छौँ। त्यसरी नै यो विथ डेप्थ चाहिँ अब g को रिलेसन कस्तो छ त भन्दा g' भयो भने यो r - d/r हुन्छ। भन्नाले डेप्थ सर्टेन d छ भने g' = r - d जस्तो देखियो, g को रिलेसन चाहिँ r सँग देखियो। यहाँ चाहिँ यो अलि डाइरेक्टली प्रोपोर्सनल जस्तै देखिन्छ। अब अर्को रिलेसनमा जानु पर्दा हाम्रो एक्सेलेरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द रेडियस हुन्छ। त्यसरी नै विथ हाइटको कुरा गर्नु पर्दा यसलाई पनि फेरि हामीले +s थप्यो भने g इज इन्भर्सली प्रोपोर्सनल टु r+s होल स्क्वायर भन्न सक्छौँ। अब अर्को फ्याक्टरको कुरा गर्नु पर्दा एक्सेलेरेसन ड्यू टु ग्राभिटी एट द पोल यो भनेको 9.83 मिटर/सेकेन्ड²। यो चाहिँ पोलमा बढी हुन्छ। इक्वेटरमा चाहिँ यो 9.78 मिटर/सेकेन्ड² हुन्छ। सो इन एन एभरेज अर्थमा g को भ्याल्यु 9.8 मिटर/सेकेन्ड² हुन्छ। त्यसपछि हामी जाउँ मुनमा। एक्सेलेरेसन ड्यू टु ग्राभिटी अफ मुन चाहिँ अर्थको भन्दा 1/6 हुन्छ। यो भनेको 1.63 मिटर/सेकेन्ड² आउँछ। कुनै बुकमा यसलाई नै 1.67 मिटर/सेकेन्ड² पनि लिएको हुन्छ, तर 1.63 लिनु अझै एक्ज्याक्ट हुन जान्छ। अब जाउँ जुपिटरको केसमा। अब जुपिटरको केसमा कुरा गर्नुपर्दा यसको मास चाहिँ अर्थको भन्दा 319 टाइम्स बढी छ। यसको रेडियस चाहिँ अर्थको भन्दा 11 टाइम्स बढी छ। अब यसलाई हामीले लिएर रिलेट गर्दै क्याल्कुलेट गर्यो भने जुपिटरको एक्सेलेरेसन ड्यू टु ग्राभिटी चाहिँ अर्थको भन्दा 2.5 टाइम्स बढी देखिन्छ, जुन भनेको 25 मिटर/सेकेन्ड² आउँछ। त्यो भयो हाम्रो अर्थको एक्सेलेरेसन ड्यू टु ग्राभिटीसँग मुन र जुपिटरको एक्सेलेरेसन ड्यू टु ग्राभिटीको रिलेसन। अब जाउँ अर्को रिलेसनतर्फ। वेट = m × g। हामीले कुनै पनि अब्जेक्ट वेट निकाल्नु पर्यो भने मास र एक्सेलेरेसन ड्यू टु ग्राभिटी मल्टिप्लाई गर्नुपर्छ। यसकै अर्को रिलेसन वेट = g क्यापिटल G m/r²। यो हिसाबले ग्राभिटेसनल फोर्सको फर्मुला नै हो। अब यसमा स्मल g भनेको नै हाम्रो के हो त क्यापिटल G क्यापिटल M/r² हुने भएकोले यो रिलेसन दुवै युज गरेर हामीले वेट निकाल्न सक्छौँ। अब वेट अफ एन अब्जेक्ट एट सर्टेन हाइट निकाल्नु पर्यो भने W' = क्यापिटल G क्यापिटल M स्मल m/r+h होल स्क्वायर हुन्छ। यो पनि हाइटसँग लगभग इन्भर्सली प्रोपोर्सनल देखिन्छ। सो हाम्रो यो रिलेसन र यो रिलेसन अघि हामीले g' र g को गरे जस्तै डिभाइड गर्यो भने यो क्यापिटल G क्यापिटल M र स्मल m काट्यो भनेपछि W'/W भने के हुन्छ त r/r+s को होल स्क्वायर हुन्छ। यो रिलेसन चाहिँ हाम्रो
G dash र G को रिलेसनसँग डिटो सेम छ है, यो याद गर्नु होला। त्यसपछि आएर वेट अफ एन अब्जेक्ट भनेको डाइरेक्टली प्रोपोर्सनल टु एक्सन ड्यू टु ग्राभिटी अफ द प्लेस हुन्छ, तर यहाँ के हुनु पर्यो, मास चाहिँ कन्स्टेन्ट हुनु पर्यो। त्यसपछि when certain object falls from a certain height, कुनै अब्जेक्टलाई हामीले सर्टेन हाइटबाट खसाल्छौँ भने त्यो हाइटको क्याल्कुलेट गर्नु पर्यो भने हाम्रो फर्मुला h इक्वल्स टु हाफ gt स्क्वायर हुन्छ, जहाँ g भनेको एक्सन ड्यू टु ग्राभिटी, t भनेको टाइम अफ द फल, h भनेको त हाइट फ्रम वेयर द अब्जेक्ट हेज फलन, भनेपछि h इक्वल्स टु हाफ gt स्क्वायर। अब जाउँ अर्को फर्मुलामा। र अब चाहिँ हामी प्रेसर च्याप्टरको म्याथमेटिकल रिलेसन र इम्पोर्टेन्ट डाटाहरुतिर जाउँ। यसमा पहिलो भनेको प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स व्हेन इज कन्स्ट्यान्ट। प्रेसर चाहिँ फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसपछि अर्को आयो प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया व्हेन फोर्स इज कन्स्ट्यान्ट। यो दुईटा रिलेसनबाट हाम्रो फाइनल रिलेसन के आयो त, प्रेसर इक्वल्स टु फोर्स अपन एरिया। प्रेसर इक्वल्स टु फोर्स अपन एरिया हुन्छ। यो चाहिँ जनरल फोर्सको मेरो मिस्टेक, जनरल प्रेसरको फर्मुला भयो। अब अर्को रिलेसनमा जानु पर्दा 1 पास्कल प्रेसर भनेको 1 न्युटन पर मिटर स्क्वायर हुन्छ। त्यसरी नै 1 स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेको 760 mm अफ मर्करी, यसलाई नै हामी 76 सेन्टिमिटर अफ मर्करी पनि भन्न सक्छौं, अथवा 1.01 × 10⁵ पास्कल अथवा न्युटन पर मिटर स्क्वायर पनि भन्न सक्छौं। जसरी दिए पनि त्यो राइट हो। अब जाउँ लिक्विड प्रेसरमा। लिक्विड प्रेसर इक्वल्स टु HDG। है, लिक्विड प्रेसर HDG, जहाँ H भनेको हाइट अफ द लिक्विड कोलम, D भनेको डेन्सिटी अफ द लिक्विड र G भनेको एक्सन ड्यू टु ग्राभिटी अफ द प्लेस। अब यसमा लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट अफ द लिक्विड कोलम व्हेन D and G are constant। D र G constant भयो भने प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट अफ द लिक्विड कोलम। त्यसरी नै लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी अफ द लिक्विड। त्यो चाहिँ कहिले भन्दाखेरि व्हेन हाइट एन्ड G आर कन्स्टेन्ट्स। त्यसपछि अर्को रिलेसन प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु G जब हाइट एन्ड डेन्सिटी आर कन्स्टेन्ट। यसरी लिक्विड प्रेसर, हाइट अफ द लिक्विड कोलम, डेन्सिटी अफ द लिक्विड र एक्सन ड्यू टु ग्राभिटी अफ द प्लेस तीनटैसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब अर्को रिलेसनमा जानु पर्दा भोल्युम भनेको जहिले पनि बेस एरिया इन्टु हाइट हुन्छ। त्यसपछि आयो पास्कल्स ल, जसलाई चाहिँ ब्लेज पास्कलले दिएका हुन्। यसमा चाहिँ प्रेसर अप्लाइड इन एन इन्क्लोज भेसल इज इक्वली ट्रान्समिटेड इन अल डिरेक्सन्स। भनेपछि P1 इक्वल्स टु P2 हुन्छ। प्रेसर भनेकै F1 अपन A1, P2 भनेकै F2 अपन A2। यसलाई हामी क्रस मल्टिप्लाई गर्यो भने F2 अपन F1 इक्वल्स टु A2 अपन A1 आउँछ। र यहाँ A2 भनेको एरिया अफ बिगर पिस्टन हो, सो A2 इज ग्रेटर देन A1। अब यो प्रोपोर्सनेट भएकोले गर्दा कुनै पनि फ्र्याक्सनमा न्युमेरेटर बढी हुन्छ भने उतापट्टि पनि न्युमेरेटर डिनोमिनेटर भन्दा बढी हुन्छ। यहाँ A2 A1 भन्दा बढी भएकोले F2 पनि F1 भन्दा बढी हुन्छ। हेन्स हाइड्रोलिक मेसिन्सलाई हामीले फोर्स मल्टिप्लायर पनि भन्न सक्छौं। जाँचमा यो डिराइभ गर्नु भन्नुभयो भने ड्रइङ बनाएर यही रिलेसन प्रुभ गर्ने हो। त्यसपछि अर्कोमा जाउँ। डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम। अब यसलाई नै क्रस मल्टिप्लाई गर्यो भने मास इक्वल्स टु डेन्सिटी टु भोल्युम पनि आउँछ। त्यसपछि जाउँ अर्को रिलेसनमा। यो चाहिँ डाटा भयो। डेन्सिटी अफ वाटर इज 1000 kg per meter cube अथवा 1 gram per centimeter cube। त्यसरी नै डेन्सिटी अफ आइस 900 kg per meter cube अथवा 0.9 gram per centimeter cube हुन्छ। त्यसपछि आयो डेन्सिटी अफ मर्करी। डेन्सिटी अफ मर्करी चाहिँ 13600 kg per meter cube अथवा 13.6 gram per centimeter cube हुन्छ। यो तीनटा चाहिँ कन्टे पार्नु होला। र
र थप याद गर्न चाहनुहुन्छ भने केरोसिनको डेन्सिटी चाहिँ 800 kg per meter cube, आयरनको डेन्सिटी चाहिँ 7800 kg per meter cube अथवा 7800 kg per meter cube भनेर याद गर्नु होला। अब जाउँ अर्को फर्मुलातिर, रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी, जसलाई आरडी सर्ट फर्ममा। यो भनेको चाहिँ कुनै पनि डेन्सिटी अफ अब्जेक्ट अपन डेन्सिटी अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस हुन्छ। डेन्सिटी अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस भनेकै 1000 kg per meter cube अथवा 1 gram per centimeter cube हुन्छ है। भनेपछि यो भयो रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी। अब जाउँ अर्को रिलेसनतिर, अफ थ्रस्ट। अब अफ थ्रस्टलाई युले रिप्रेजेन्ट गर्छ र यसको युनिट चाहिँ न्युटन हो। अफ थ्रस्ट भनेको वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन लिक्विड हुन्छ। यसको अर्को फर्मुला भनेको अफ थ्रस्ट इक्वल्स टु बेस एरिया ब्र्याकेट h2 minus h1 भनेको अब्जेक्टको हाइट हुन्छ, अनि डेन्सिटी अफ द लिक्विड र एक्सटेन्डेड ग्राभिटी अफ द प्लेस a h2 minus h1 dg हुन्छ। र बेस एरिया इन्टु हाइट, अघि भने जस्तै बेस एरिया इन्टु हाइट भनेको भोल्युम हो, v इन्टु d इन्टु g। त्यसपछि यो v इन्टु d, यो भोल्युम इन्टु डेन्सिटी भनेकै हाम्रो मास अफ लिक्विड डिस्प्लेस्ड हुन्छ। त्यही कारण m इन्टु g हुँदाले यो m इन्टु g भनेको के हुन्छ त भाइ बहिनीहरू, यो भनेकै वेट अफ लिक्विड डिस्प्लेस्ड हुन्छ। सो अफ थ्रस्ट भनेकै a h2 minus h1 इन्टु dg अथवा vdg अथवा m इन्टु g, त्यो भनेकै वेट अफ लिक्विड डिस्प्लेस्ड पनि हुन्छ। अब फाइनली अर्को अफ थ्रस्टको फर्मुला भनेको अफ थ्रस्ट इक्वल्स टु अपरेन्ट लस अफ वेट अफ द बडी। त्यो भनेकै एक्चुअली के हो त, वेट अफ अब्जेक्ट इन एयर जुन भनेको रियल वेट माइनस वेट अफ अब्जेक्ट इन लिक्विड हो, त्यो भनेकै अपरेन्ट लस अफ वेट अफ द बडी इन द लिक्विड पनि भन्न सक्छौँ। अब जाउँ अर्को फर्मुलामा, ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनले के भन्छ भन्दा फर एन अब्जेक्ट टु फ्लोट इट सुड डिस्प्लेस लिक्विड इक्वल टु इट्स ओन वेट। त्यसलाई म्याथमेटिकली कसरी लेख्न सक्छौँ त हामी, वेट अफ फ्लोटिङ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। त्यो भनेकै m1 इन्टु g इक्वल्स टु m2 इन्टु g, यो g र g क्यान्सल हुन्छ भन्नाले हाम्रो फाइनल रिलेसन के आयो त, v1 d1 इक्वल्स टु v2 d2। जाँचमा यसको न्युमेरिकल आयो भने यहाँबाट सुरु गर्दा राम्रो, र कसैलाई तपाईँहरूलाई गाह्रो लाग्छ भने यस्तो न्युमेरिकल आउँदा v1 d1 इक्वल्स टु v2 d2 बाट सुरु गर्दा पनि खासै फरक चाहिँ हुँदैन। तर म सजेस्ट गर्छु सक्नुहुन्छ भने सुरुबाटै सुरु गर्नु होला। अब यहाँ चाहिँ g र g काटेपछि हाम्रो v1 d1 इक्वल्स टु v2 d2 हुन गएको हो। र फाइनली अफ थ्रस्टको अर्को फर्मुला भनेको के भयो त, अफ थ्रस्ट भनेकै वेट अफ फ्लोटिङ अब्जेक्ट हुन्छ। तर यो चाहिँ कहिले मात्र पोसिबल भयो त, ल अफ फ्लोटेसनको केसमा मात्रै है। अफ थ्रस्टको एउटा अर्को फर्मुला पनि यहाँ आयो। अब त्यसपछि जुन चाहिँ फ्लोटेसनसँगै रिलेटेड न्युमेरिकल छ, त्यसको लागि चाहिने अर्को रिलेसन भोल्युम अफ लिक्विड डिस्प्लेस्ड जुन v2 हो। यो लिक्विड डिस्प्लेस्डको भोल्युम भनेकै भोल्युम अफ अब्जेक्ट इनसाइड लिक्विड हुन्छ। अब्जेक्टको पार्ट जति पानीभित्र अथवा लिक्विडभित्र हुन्छ त्यति नै त्यसले लिक्विड डिस्प्लेस गर्ने हो। त्यसपछि हामीलाई चाहियो भने पार्ट अफ अब्जेक्ट इनसाइड द लिक्विड। अब लिक्विडको इनसाइड कति पार्ट छ त अब्जेक्टको, त्यो निकाल्नलाई चाहिँ हामीले यही भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड अपन टोटल भोल्युम गर्ने, यानी कि v2 by v1। v2 भनेको चाहिँ भोल्युम अफ अब्जेक्ट इनसाइड लिक्विड, v1 भनेको चाहिँ हाम्रो टोटल भोल्युम अफ द अब्जेक्ट। अब इनसाइडको पार्ट थाहा पायो भने आउटसाइडको पार्ट कसरी निकाल्न सकिन्छ, हामीलाई के थाहा छ भन्दा फ्र्याक्सनमा टोटल भनेको 1 हो। त्यही कारण 1 माइनस यो पार्ट इनसाइड द लिक्विड गर्यो भने हाम्रो पार्ट अफ अब्जेक्ट आउटसाइड द लिक्विड आउँछ। र फाइनली हामी एनर्जी च्याप्टरसँग रिलेटेड इम्पोर्टेन्ट डाटाहरू हेरौँ। एनर्जी, सन एज द मेजर सोर्स अफ एनर्जी। अब सनसँग रिलेटेड फ्याक्टरको कुरा गर्नु पर्दा यसको सर्फेस टेम्परेचर 5700 डिग्री सेल्सियस, यसको सेन्ट्रल टेम्परेचर यानी कि टेम्परेचर एट द सेन्टर 13 to 15 मिलियन डिग्री सेल्सियस। यसले रेडिएट गर्ने एनर्जी जुन छ यसको चाहिँ 27 × 10⁻23 किलोवाट पर सेकेन्ड। बुकमा यसरी दिएको छ, तपाईहरुले यसलाई 2.7 × 10⁻24 किलोवाट पर सेकेन्ड पनि भन्न सक्नुहुन्छ। तर जुन चाहिँ सोलर एनर्जी रिलिज बाइ द अर्थ छ नि, यो चाहिँ 1.4 किलोवाट पर सेकेन्ड पर स्क्वायर मिटर।
अब कुनै बुकमा यसलाई 1.4 किलोजुल पर सेकेन्ड पर स्क्वायर मिटर पनि भन्छ, दुवै राइट नै हो। अब सनको बायोमास कुरा गर्नु पर्दा यसमा म्याक्सिमम हाइड्रोजन र हिलियमले यो बनेको हुन्छ। 70% चाहिँ हाइड्रोजन हुन्छ भने 28% चाहिँ हिलियम हुन्छ, अनि अरू कार्बन नाइट्रोजनहरू पनि यसमा हुने गर्छ, तर म्याक्सिमम चाहिँ 70% हाइड्रोजन हुन्छ भने 28% हिलियम बायोमास सन बनेको हुन्छ। अब लास्ट पार्टमा जाउँ। अब सनमा हुने न्युक्लियर फ्युजन रियाक्सन कुरा गर्नुपर्दा यो चाहिँ बुकै पछि फरक छ। स्टेप वाइज रियाक्सन लेख्न पाए राम्रो, तर अब सर्टकट रूपमा यसलाई पढ्नु पर्दा चाहिँ अब यो जुन चाहिँ हाम्रो यो ड्युटेरियम र ट्रिटियम हाई टेम्परेचर र प्रेसरमा कम्बाइन भयो भने यो हिलियम बन्छ, न्युट्रोन रिलिज गर्छ र एनर्जी रिलिज गर्छ। यो चाहिँ एउटा सर्टकट वे हो, तर भाइ बहिनीहरूलाई म डिटेलमा पनि यसलाई सिकाउनलाई अर्को भिडियो बनाउने छु। त्यसपछि न्युक्लियर फ्युजनमा जाउँ। न्युक्लियर फ्युजन भनेको चाहिँ मेरो मिस्टेक, न्युक्लियर फिसनमा जाउँ। यसमा चाहिँ न्युट्रोनले युरेनियमलाई बम्बार्ड गर्यो, ठोक्यो भनेपछि यो भएमा ब्यारियम, क्रिप्टन, 3टा न्युट्रोन र एनर्जी रिलिज हुन्छ। यसमा के याद गर्नुपर्छ भन्दाखेरि तलको चाहिँ हाम्रो एटमिक नम्बर, माथिको चाहिँ एटमिक मास। यस्तोमा यो तलको जोड्दा यताको पनि तलको आउनु पर्यो र माथिको जोड्दा माथिको आउनु पर्यो भन्नाले जस्तै 92 + 0 जोड्दा 92 हुन्छ, 56 र 36 जोड्दा पनि 92 हुन्छ, 235 र 1 जोड्दा 236 हुन्छ, 139 र 94 जोड्दा चाहिँ हाम्रो 233 हुन्छ, 3 1 जा 3, सो 233 + 3 236, यो पनि ब्यालेन्स भयो। यो रियाक्सन पनि प्र्याक्टिस गर्नु होला, इम्पोर्टेन्ट नै छ। अब आइन्स्टाइन्स मास एनर्जी इक्विभ्यालेन्स रिलेसन, यो रिलेसन चाहिँ कहिले युज हुन्छ भन्दा इट इज युज टु क्यालकुलेट द एनर्जी रिलिज ड्युरिङ न्युक्लियर रियाक्सन। यस्तो न्युक्लियर फ्युजन, न्युक्लियर फिसनको बेलामा जुन एनर्जी रिलिज हुन्छ नि त्यसलाई क्यालकुलेट गर्नलाई हामी यो आइन्स्टाइनको मास एनर्जी रिलेसन युज गर्छौँ, जुन भनेको E = mc², जहाँ m भनेको डिफरेन्स इन मास अथवा मास डिफेक्ट पनि भनिन्छ, c भनेको चाहिँ स्पिड अफ लाइट इन एयर अथवा भ्याक्युम, जुन भनेको 3 × 10⁸ मिटर/सेकेन्ड हुन्छ। त्यसपछि अब फाइनली एनर्जी जेनेरेटिङ पोटेन्सियल अफ नेपाल, जुन इलेक्ट्रिकल एनर्जी छ त्यो नेपालले जेनेरेट गर्ने क्यापासिटी चाहिँ 83,000 मेगावाट छ, तर टोटल एनर्जी जेनेरेसन अहिले जेनेरेसन भएको एनर्जी चाहिँ जम्मा 500 मेगावाट मात्रै छ। त्यसरी विन्ड एनर्जी पोटेन्सियल अफ नेपाल चाहिँ 3000 मेगावाट छ। त्यसपछि यो थर्मल एनर्जीको कुरा गर्नुपर्दा हामी अर्थको क्रस्टमा तल जाँदाखेरि टेम्परेचर विल राइज अबाउट 30 डिग्री सेल्सियस पर किलोमिटर डेप्थ। पर किलोमिटर डेप्थ तल जाँदाखेरि यो अर्थमा टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियसले राइज हुन्छ। अब कोलको कुरा गर्नुपर्दा हाइएस्ट क्वालिटी अफ कोल भनेको चाहिँ एन्थ्रासाइट हो, लोएस्ट क्वालिटी अफ कोल भनेको चाहिँ पिट हो। यसरी हामीले भाइ बहिनीहरू 3टा च्याप्टरको थरो रिभिजन विदिन 18 मिनट्स जति गऱ्यौँ। केही नबुझ्नु भएको खण्डमा कृपया कमेन्टसँग गएर फेरि सुन्न सक्नुहुन्छ। थ्याङ्क यू।